सभामुख महोदय, प्रदेश सभाका मान्य सचिवहरू, 17औं नयाँ वर्ष 2078 सालको अवसरमा कर्णालीवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई जीवनमा सुख, शान्ति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जनयुद्ध, जनआन्दोलन र कर्णाली प्रदेश प्राप्तिका शहीद, बेपत्ता नागरिक, घाइते तथा अपाङ्ग भएका योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै उक्त महान आन्दोलनमा शरीक सबै राजनीतिक दलमा आबद्ध नेता, कार्यकर्ता एवं समस्त जनताहरूमा एकपटक सम्झिन चाहन्छु। सङ्घीय व्यवस्था कर्णालीलाई चाहिएको थियो। यसैले कर्णाली प्रदेशमा पनि जनयुद्ध, जनआन्दोलन, कर्णाली प्रदेश प्राप्तिको आन्दोलन गर्नुपर्ने अवस्था सिर्जना भएको चाहिँ थियो। संहिताकै कारण सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याउने र नजिकको सरकारको रूपमा प्रदेश सरकार रहने व्यवस्था स्थापना पनि भयो। संघीयता कार्यान्वयनका लागि प्रदेश सरकार स्थापना भएको र कर्णाली प्रदेशको पहिलो मुख्यमन्त्री भई जनताको सेवा गर्ने अवसर पाएकोमा मैले गर्व गरेको चाहिँ छु। संघीय सरकारको संरचना बनिबनाउ थिएन। संघीय सरकारको संरचना बनिबनाउ थियो, तर प्रदेश सरकारका लागि नयाँ संगठन, नयाँ संरचना, ऐन कानुन, जनशक्तिको व्यवस्थापन गर्नुपर्ने चुनौती रहेको थियो। आफ्नो पदभार ग्रहण गर्दा आफ्नो बस्ने कुर्सी, टेबल, कार्यकक्ष समेत आफैले व्यवस्थापन गर्नुपर्ने परिस्थितिबाट प्रदेश सरकार अगाडि बढेको चाहिँ थियो। राजनीतिक नेतृत्व र कर्मचारी तन्त्र दुवैमा सङ्घीय व्यवस्था सञ्चालनका लागि अनुभवको कमी थियो। त्यसैमाथि सङ्घीय सरकारको प्रदेश तहलाई हेर्ने दृष्टिकोण समेत स्पष्ट थिएन, जो आज पनि कायमै छ। प्रदेश सरकारलाई आवश्यक संगठन, संरचना, जनशक्तिको व्यवस्थापन गर्नुपर्ने चुनौती चाहिँ थियो। संवैधानिक तथा कानुनी जिम्मेवारी पूरा गर्न प्रदेश कानुनहरूको समेत व्यवस्थापन गर्नुपर्ने अवस्था थियो। अनुभवी जनशक्तिको अभावको बीचबाट हामीले संगठन, संरचना र जनशक्ति व्यवस्थापन गरेका छौँ। यसैगरी आधारभूत कानुन र निर्माण गरी कार्यान्वयनमा ल्याएका छौँ र सरकार सञ्चालनका लागि आधारभूत जग बसाल्ने काम भएको छ। हामीले योजनाबद्ध विकासका लागि प्रथम पञ्चवर्षीय योजना बनाएर सार्वजनिक गरिसकेका चाहिँ छौँ र सङ्घीय सरकारसँग समन्वय गरी कर्णाली करिडोर, भेरी करिडोर, कोलपुर सुर्खेत सडक, राष्ट्रिय प्रसारण लाइन र रणनीतिक महत्त्वका रूपान्तरका योजना अगाडि बढाउन पहल गरिरहेका चाहिँ छौँ र प्रदेश गौरवका आयोजनाहरू पहिचान गरी प्रदेश गौरवका आयोजना निर्धारण मापदण्डको मस्यौदा तयार भएको छ। अन्तर प्रदेश, अन्तर जिल्ला, अन्तर पालिकासँग जोडिएका महत्त्वपूर्ण आयोजनालाई प्रदेश महत्त्वका आयोजनाका रूपमा अगाडि बढाएका छौँ। मजौला योजनाका रूपमा कृषि, उद्योग, पर्यटन, गरिबी निवारण, सामाजिक सुरक्षा जस्ता कार्यक्रम लागू भइरहेका चाहिँ छन्। स्थानीय तहसँग सहकारी समन्वय, स्थानीय आयोजना अगाडि बढाएको चाहिँ छ समन्वय गरी। विकास र समृद्धिका लागि 3 पटक प्रदेश समन्वय परिषद र 1 पटक प्रदेश विकास परिषदको बैठक आयोजना गरी रणनीतिक महत्त्वका निर्णय लिएका छौँ र ती निर्णयहरू नीति विधिमा ढाल्दै कार्यान्वयनमा रहेको जानकारी गराउन चाहन्छु। हामीले 1 चौमासिक बजेट, 1 चौमासिक र 3 वार्षिक जनपक्षीय नीति तथा कार्यक्रम साथै बजेट ल्यायौँ। र हामीले सबै क्षेत्रमा सन्तुलित विकासका लागि इमान्दारितापूर्वक र जिम्मेवारीपूर्वक पहल गर्दैमा लिएको तथ्य सबैका सामु आउने निश्चित नै छ। सभामुख महोदय, प्रदेश सरकार गठन भए यता 95 वटा मन्त्री परिषद बैठकहरू भएका छन् र बैठकले 587
वटा जनपक्षीय निर्णयहरू गरेको जानकारी गराउन चाहन्छु। हामीले सबैभन्दा पहिले प्रदेशको नाम राजधानी राख्ने काम सर्वसहमतिबाट हामीले पास गर्यौं र हामी हाम्रा विकास आवश्यकता प्राथमिकताको तय हामी आफैले गरेका छौं। जसअनुसार सरकारले पूर्वाधार विकास, सामाजिक विकास, उत्पादन, उद्योग, विज्ञान प्रविधि र अनुसन्धान, पर्यटन र वातावरण तथा सुशासनलाई उच्च प्राथमिकता दिई तीव्र आर्थिक विकासको मार्ग तय गरेको छ। कर्णालीवासीको जीवनस्तरलाई केन्द्रमा राखी मुख्यमन्त्री रोजगार कार्यक्रम, एकीकृत बस्ती विकास कार्यक्रम, मुख्यमन्त्री जीविकोपार्जन कार्यक्रम, उद्यमशील तथा आयार्जन विकास कार्यक्रम, पूर्वाधार विकास कार्यक्रम लगायतका कार्यक्रमहरू अगाडि बढिरहेका छन्। महिला सशक्तिकरण बिना समाज विकासको कल्पना गर्न सकिँदैन। यही तथ्यलाई मनन गर्दै छोरी माथिको विभेदको अन्त्य गर्ने, शिक्षामा पहुँच स्थापित गर्ने र बाल विवाह रोक्नेका लागि बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम लागू गरी हालसम्म 6500 छोरीहरूको बैंक खाता खोलिएको छ र यस्तै छोरी बुहारी छात्रवृत्ति कार्यक्रम पनि लागू भएको छ। हाम्रो प्रदेशमा करिब 29% दलित समुदायको बसोबास रहेको छ र दलित समुदायका लागि दलित बहुमूल प्राधिकरण कार्यक्रम अगाडि बढाएका छौं। लोककुदमा घुमन्ते राउटे समुदाय, सीमान्तकृत समुदायलाई सुरक्षा तथा जीविकापार्जनका लागि विशेष व्यवस्था भएको छ। कृषि उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाउन, कृषकको जीवनस्तर उठाउन र समग्र आर्थिक विकासमा टेवा दिने उद्देश्यले सहकारी र बैंक मार्फत कृषकहरूलाई ब्याज अनुदान प्रदान गर्ने कार्यक्रम सुरु भएको छ। गत एक वर्षदेखि प्राकृतिक महामारीको रूपमा फैलिएको कोभिड विरुद्ध लड्न नै सरकारको साधन स्रोत र समय केन्द्रित गर्नुपर्ने अवस्था चाहिँ आयो। अहिले पनि कर्णालीवासीको अभिभावकत्व निर्वाह गर्नुपर्ने दायित्व पूरा गरिरहेका छौं। कोभिडबाट प्रभावित भएर बेरोजगार युवाहरू र गरिबी निवारणलाई लक्षित गरी आफ्नो गाउँ ठाउँको विकास आफै गर्न जनसङ्ख्या, गरिबी र विकटताको आधारमा बजेट विनियोजन गरी मुख्य रोजगार कार्यक्रम सञ्चालन भइरहेको छ। यस कार्यक्रमबाट प्रत्येक वडामा कम्तीमा 33 लाखदेखि 65 लाखसम्म पुग्ने गरी 2 अरब 98 करोड बजेट निकासा भई कार्यान्वयनमा गइरहेको छ। फेरि पनि यो वर्ष महामारी, भोकमारी र रोजगारीलाई प्राथमिकता दिनुपर्ने देखिन्छ र कोभिडको दोस्रो लहर आएको देखिन्छ र यो अवस्था एकातिर भने अर्कोतिर खडेरीका कारणले गर्दाखेरि पनि भोकमारी पनि को समस्या पनि सिर्जना भएको छ र यो जिम्मेवारी पनि पूरा गर्नु छ। सभामुख महोदय, हाम्रो सरकारले माननीय सदस्यहरूको सुझावलाई महत्त्वपूर्ण पुँजीमा लिँदै आएको छ र विभिन्न समस्याका बावजुद हामीले कर्णाली प्रदेश र जनतालाई केन्द्रमा राखी इमानदारीपूर्वक पहल कदमी लिइरहेका छौं र प्रदेशको विकास र समृद्धिका लागि हर तरहले सुझाव दिनुहुने माननीय सभामुख महोदय र माननीय प्रतिपक्षी दलका नेता र प्रदेश सभाका सम्पूर्ण मान्य सदस्यहरू प्रति आभारी छु र तपाईहरुका शुभेच्छा जनताका उच्च चाहनाको अभिव्यक्ति हुन् भन्ने कुरा मलाई लागेको छ। हामीले प्रदेश सरकार निर्माण गर्दा कर्णालीको तीव्र विकास, आर्थिक समृद्धि र राजनीतिक स्थिरताको सुन्दर सपना देखेका थियौं। यसका लागि केही हामीले प्रतिपक्ष नहुने, कोही पनि प्रतिपक्ष नहुने प्रतिबद्धता व्यक्त गरेका चाहिँ थियौं र हामीले पहिलो संसदको बैठकमा र कर्णालीको प्रतिपक्ष भनेको भोग हो, रोग हो, गरिबी हो,
अविकास चाहिँ हो भन्ने हाम्रो सबै सभामा सहभागी मान्य सांसदहरूको बुझाइको साझा निष्कर्ष चाहिँ हो। यो हामीले कहिले पनि भुल्नु हुँदैन र भुलेका चाहिँ छैनौँ। हामीले जनताको बीचमा मतदान माग्दा राजनीतिक स्थायित्व र कर्णालीको समृद्धिको यात्रा तय गर्ने कबुल गरेका चाहिँ थियौँ। वाम गठबन्धनमा रहेको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साझा घोषणापत्र र प्रतिबद्धताका आधारमा हामीले मत प्राप्त गरेको तथ्य पनि हाम्रो सामु जीवितै छ। यो तथ्य कसैले पनि भुल्नु हुँदैन र जनमतको अपमान गर्ने प्रयत्न पनि कहीँ कतैबाट हुनु हुँदैन। र हाम्रो चिन्ता र चासो भनेकै कर्णाली प्रदेशको तीव्र विकास आर्थिक समृद्धि चाहिँ हो, हासिल गर्नु हो। यसका लागि राजनीतिक स्थायित्व अहिलेको प्रमुख आवश्यकता हो। तसर्थ राजनीतिक स्थायित्व कायम गर्न र कर्णालीको तीव्र विकास आर्थिक समृद्धिको अभियानलाई निरन्तरता दिन यस सम्मानित सदनबाट हामीले फेरि एकपटक साझा प्रतिबद्धता व्यक्त गर्न जरुरी चाहिँ छ। र अहिलेको बदलिँदो राजनीतिक परिस्थितिका कारण हामी आजको अवस्थामा यहाँ उपस्थित भएका चाहिँ छौँ र उभिएका चाहिँ छौँ र परिस्थिति बदलिएको चाहिँ छ। र यो बदलिएको परिस्थितिलाई हामीले फेरि पनि कर्णालीको समग्र विकासका लागि, आर्थिक समृद्धिका लागि र यहाँको असल सुशासन कायम गर्नका लागि हामी सबै फेरि एक ठाउँमा उभिनुपर्ने र हामी सबैले एकपटक फेरि साझा प्रतिबद्धता व्यक्त गर्नुपर्ने अहिलेको आवश्यकता चाहिँ छ। यो सरकार 5 वर्षका लागि बनेको सरकार चाहिँ थियो र अहिलेको बदलिएको परिस्थितिले गर्दा हामी यो ठाउँमा आइपुगेका चाहिँ छौँ, उभिएका चाहिँ छौँ र यसका लागि अहिले सरकारलाई दिएको समर्थन फिर्ता भएको चाहिँ छ नेकपा एमालेको दलको तर्फबाट। र यसका लागि एकपटक फेरि कर्णाली प्रदेश सरकारको नेतृत्व गर्नुको नाताले र हामीले संविधानमा भएको संवैधानिक व्यवस्था अनुरूप सदनमा फेरि हामीले विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था बमोजिम आज हामी यो प्रस्तावमा, यो अवस्थामा यहाँ हामी उभिएका चाहिँ छौँ। र मलाई आशा छ, विश्वास चाहिँ छ कि हामीले एउटा नयाँ राजनीतिक संस्कार चाहिँ बसाल्नका लागि र फेरि पनि अब हामीले एकताको एउटा सन्देश चाहिँ प्रवाह सिंहको देशलाई गर्नका लागि हामी एकताबद्ध छौँ भन्ने कुराको एउटा आवाज दिनका लागि फेरि पनि यो अविश्वासको प्रस्ताव जो आएको चाहिँ छ यसलाई विश्वास समर्थन फिर्ता आएको छ र मैले विश्वासको मत लिने प्रस्ताव मैले यहाँ पेश गर्छु र यसमा मलाई आशा छ सबैले एकपटक, हामीलाई थाहा छ नेकपा माओवादी केन्द्रको सिटको क्षमता कति छ, के छ भन्ने कुरा थाहा हुँदाहुँदै पनि एकपटक फेरि अब हामीले सबै संसदमा सहभागी दल र त्यसै सबै मान्यज्यूहरूलाई हामीले दलको तर्फबाट हामीले एउटा अपिल पनि गरिसकेका चाहिँ छौँ। एकपटक फेरि सरकारलाई समर्थन गर्नका लागि, सरकारको पक्षमा चाहिँ मतदान गर्नका लागि हामीले सार्वजनिक अपिल पनि गरिसकेका चाहिँ छौँ। र फेरि पनि मैले यो सदनबाट तपाईहरु सबै मान्य सचिवलाई हामीले छलफल गरौँला। यी हाम्रा कर्णालीका इस्युहरू भनेका साझा इस्युहरू चाहिँ हुन् र हामीले सबै विषयहरू छलफलबाट हामीले हल गर्न सकिन्छ र यसका लागि सबै मान्य सदस्यले एकपटक मलाई फेरि मतदान गर्नुहुनेछ भन्ने कुरामा पुरै आशा विश्वास राख्दै मतदानका लागि मैले आग्रह गर्दै म प्रस्ताव प्रस्तुत गर्ने अनुमति माग्दछु। माननीय सभाज्यू, म प्रदेश सभाको सदस्य महेन्द्र बहादुर शाही नेपालको संविधानको धारा 300-168 को उपधारा 2 बमोजिम प्रदेश सभामा प्रतिनिधित्व गर्ने नेकपा एमाले
र नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्यहरूको समर्थनमा बहुमत प्राप्त गरी प्रदेश प्रमुखबाट यस प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति भएको र हाल नेकपा एमाले उक्त समर्थन फिर्ता लिए पश्चात नेपालको संविधानको धारा 188 को उपधारा 2 तथा कर्णाली प्रदेश सभा नियमावली 2074 को उपनियम 142 को 4 बमोजिम विश्वासको मत प्राप्त गर्नका लागि प्रदेश सभा समक्ष प्रस्ताव पेश गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, बन्द गरिएका सभाका सबै प्रवेशद्वारहरू खोल्न आदेश दिन्छु। माननीय सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। माननीय सदस्यहरू, आजको मतदानमा उपस्थित माननीय सदस्यहरूको सङ्ख्या 37 रहेको छ। माननीय सदस्यहरू, अब म कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 22 मत र यस प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा 15 मत परेको छ। माननीय सदस्यहरू, कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्तावको पक्षमा जम्मा 22 मत परेको र उक्त संख्या प्रदेश सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको बहुमत भएकाले अब म मुख्यमन्त्री श्री महेन्द्र बहादुर शाहीले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएकाले प्रदेश मुख्यमन्त्री माननीय श्री महेन्द्र बहादुर शाहीको सरकारले यस सभामा विश्वासको मत प्राप्त गरेको घोषणा गर्दछु।